106औं श्रृङ्खला 106 श्रृङ्खलामा हामी 106 मा हिँड्छौँ आज हो 106 106 हो आजको श्रृङ्खला 106 मा हामी यही कोभिड-19 कै पेन्डेमिकमा हुर्किरहेको बाँचिरहेको कारणले गर्दा आजको लागि चाहिँ यही कोभिड-19 सँग हामी कसरी जुझ्ने यसका के छन् समस्याहरू भनेर बुझ्नका लागि हामीले डाक्टर साहबलाई यहाँ निम्त्याएका छौँ। आजको लागि डाक्टर साहब हुनुहुन्छ डाक्टर मनोज कुमार यादव। उहाँ चाहिँ नेपाल प्रहरी अस्पतालमा कार्यरत रहनु भएको छ अहिले र उहाँ चाहिँ विभिन्न विषय विज्ञ हुनुहुन्छ। त्यसमध्येमा उहाँको चाहिँ अब विज्ञताको हिसाबले चाहिँ फिजिसियन पनि हुनुहुन्छ, उहाँ पल्मोनोलोजिस्ट भनेर भनिन्छ। अनि त्यसरी नै अरू चाहिँ इन्टर्नल मेडिसिन उहाँको चाहिँ आफ्नो विषय भयो। क्रिटिकल केयर मेडिसिनमा उहाँको चाहिँ आफ्नो विशेषज्ञता छ। अनि अब ट्रेनिङ अफ नन इन्भेसिभ कार्डियोलोजी, इको, टिएमटी, सिसियु, त्यसरी नै अब इन्डोस्कोपी, ब्रोनोस्कोपी यी कुराहरूमा डाक्टर साहबको आफ्नो ट्रेनिङ छ र विशेषज्ञता छ त्यसमा। त्यसरी नै दिल्लीका दुईटा हस्पिटलहरूबाट डाक्टर साहब आइरहेछ। गुप्ता सर तपाईको आवाज के मोबाइल दुईटा खोल्नु भएको छ, ल्यापटप दुईटै हो क्या? इको आइरहेछ। मैले ल्यापटप र उता केही खोलेको छैन सर, दुईटा आइरहेछ सरको, दुईटा आवाज थर्किरहेछ सर। त्यही त इको कताबाट इको आइरहेछ? मैले ल्यापटप एउटा मात्रै युज गरेको छु। यहाँ चाहिँ इको भइरहेछ, साउन्ड इको भएको छ। केही युज भएको छैन के कसरी आयो? तपाईको आफ्नो साउन्ड चाहिँ अलि सानो छ तर इको आइरहेछ। मनोज सरको पनि दुईटा छ कि के छ? मेरो हजुर छैन सर। एउटैबाट हो? कसरी दुईटा साउन्ड कताबाट आइरहेछ कि? इको नआउनु पर्ने कसरी के भयो त? इको जस्तो साउन्ड आयो। इको जस्तो आइरहेछ, फर्किरहेछ सर। एकचोटि चेक गर्नु सर। म त एउटै मात्रै युज गरेको छु, के भएछ त? अहिले ठिकै छ फेरि? अहिले ठिक गरौँ सर, कन्टिन्यू गरौँ। त्यसैले सर मैले म्युट गरिदिएँ एकचोटि, अब खोल्नु त। ल भयो हैन? खै गर्नु सर। ल अब यही विषय सन्दर्भमा आज डाक्टर साहबले हामीलाई चाहिँ प्रस्तुत गर्नुहुनेछ र हामी यो कोभिड-19 को क्रममा सबैले फोक्सो अब यसमा फोक्सोमा बढी समस्या हुन्छ भन्ने चाहिँ भइरहेको भएर फोक्सोसँग रिलेटेड डाक्टर साहबको चाहिँ हामीले केही कुराहरू चाहिँ जान्ने मौका आज हामीले पाउनेछौँ। त्यही विषयमा चाहिँ उहाँ चाहिँ विज्ञ हुनुहुन्छ। त्यसैले आज डाक्टर साहबलाई हामीले निम्ता गरेका छौँ। मैले डाक्टर साहबलाई र आज उपस्थित हुनुहुने सम्पूर्ण सरहरूलाई, म्याडमहरूलाई सबैलाई एकसाथ यहाँ मैले स्वागत गरेँ र अब फर्दर कार्यक्रमका लागि मैले डाक्टर मनोज कुमार यादव जो प्रहरी अस्पतालमा कार्यरत हुनुहुन्छ र उहाँको अहिले तत्कालको दर्जा उहाँ चाहिँ सिनियर सुपरिन्टेन्डेन्ट एसएसपीमा हुनुहुन्छ। उहाँ चाहिँ अहिले कार्यरत हुनुहुन्छ। म डाक्टर साहबलाई आफ्नो प्रस्तुति अगाडि बढाउनको लागि चाहिँ अनुरोध गर्छु। डाक्टर साहब नमस्कार सबैजनालाई, धन्यवाद। अब यो आजको यो सान्दर्भिक कार्यक्रम फोक्सोमा कोभिडका असर र यसबाट हामी कसरी बच्ने अथवा कसरी यसलाई अझ न्यून गर्न सक्छौँ त्यसमा फोकस्ड भएर एउटा सानो बनाएको प्रेजेन्टेसन। मेरो बारेमा सरले भनिसक्नु भयो। मैले एमडी इन्टर्नल मेडिसिन गरेँ, त्यसपछि यो फेलोसिप गरेको पल्मोनोलोजी क्रिटिकल केयर भन्छ, फोक्सो आइसियु सम्बन्धी र अरू सर्ट टर्म ट्रेनिङहरू 2-4वटा त्यही लिएको। यो कोरोनाको बारेमा कुरा गर्दा अहिले आएर मात्रै धेरै यो परिचर्चा भयो होला कोरोनाको। यसको खासमा पत्ता लागेको 1965 मा थियो कोरोना भाइरस भनेर। अझ योभन्दा नि एउटा भाइरस भनेर सरसर्ती हामीले बुझ्दा यसलाई नेपालीमा हामीले विषाणु भन्छौँ, जीवाणु भनेर भन्दैनौँ यसलाई। त्यो किन भन्दैनौँ भने त्यो एउटा सेल हो, आफैमा कम्प्लिट हुँदैन र आफै एक्लै सर्भाइभ गर्दैन जबसम्म उसले अर्को एउटा होस्ट पाउँदैन, जीवित सेल पाउँदैन। त्यो नपाउन्जेलसम्म त्यो एउटा सानो कण मात्रै हो, त्यही भएर त्यसलाई विषाणु नाम दियो।
र त्यो जब सेलमा छिर्छ अनि मात्रै त्यो लिभिङ जस्तो बिहेभ गर्छ र त्यसबाट त्यसको रेप्लिकेसन मतलब अरू भएको भए रिप्रोडक्सन भन्थ्यौँ, डबलिङ ट्रिपलिङ अथवा त्यो रेसियोमा बढ्दै जान्छ र सेल नपाउन्जेल त्यसको कुनै अर्थ छैन, एउटा कण मात्रै रहन्छ। यो कोरोना भाइरस 1965 मा माथि लेखा अनुसार त्यो ट्रेल र बियोनाले पत्ता लाए र सुरुमा नाम अर्कै दिए, B814 नाम राखे। यो कोरोना नाम राख्यो किनभने यसको सर्फेसमा बाहिर जुन एउटा माथि यो पिक्चर छ यसमा यसको क्राउन स्ट्रक्चरहरूले गर्दा यसको नाम कोरोना पर्न गयो भन्छ साइन्टिस्टहरूले, त्यसरी यसलाई नामाङ्करण गरे। र यसका 4 वटा मेनली टाइप छन्, अल्फा, बीटा, गामा र डेल्टा। त्यसमध्ये धेरै चर्चामा आएको बीटा कोरोना भाइरस हो। यो बीटा कोरोनाको पनि अहिले जुन आएको यो नोभेल कोरोना अथवा एनकभ भन्छौँ हामीले नयाँ, योभन्दा अगाडि यसका 2वटा स्पेसिस आएर ठुलो महामारी फैलाएर गइसकेको, मध्ये सार्स एउटा 2002 तिर हङकङतिरबाट बढी सुरु भएको थियो, त्यसले सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम भन्छौँ सर्ट फर्ममा। र अर्को एउटा मर्स भनेर आयो, मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम, त्यो 2012 तिर आएको थियो मिडल इस्टतिर। सार्स भन्दा नि भयावह, धेरै मृत्यु गराएको। अहिले यो आएको, यो पनि सार्स नै हो र यसको नोमेनक्लेचर यिनीहरूले साइन्टिफिक वेमा गर्दा सार्स एनकोभ अथवा नोभेल कोरोना भाइरस 2 नाम राखे र पहिलाको सार्सलाई 1 नाम राखिदिए। र यो कोभिड भनेको त्यही कोरोना भाइरसले गर्दा हुने डिजिज जुन 2019 मा पत्ता लाग्यो वुहानमा डिसेम्बरतिर, त्यसको आधारमा यिनीहरूले कोभिड भनेर डिजिजलाई नाम राखे, भाइरसको नाम चाहिँ SARS-CoV-2 हो अथवा एनकोभ भनेर सर्ट फर्ममा भनियो नोभेल कोरोना भाइरस। अब जसरी त्यो रेट्रोभाइरस भन्छौँ हामीले, HIV भाइरस भयो, एड्स भनेको त्यो डिजिज भयो त्यो भाइरसलाई गराउने, त्यसरी नै यो ठ्याक्कै यो SARS-CoV भनेर भाइरस भयो SARS-CoV-2 र कोभिड भनेको डिजिज भयो। यो अलिकति खाली यसको ब्रिफ एउटा भाइरस र कोरोनाको बारेमा। यो सर्छ कसरी? अब आफैमा त यो सजीव होइन जबसम्म यसले सेल पाउँदैन। यो चाहिँ आरएनए भाइरस हो। मेनली भाइरस 2 थरी हुन्छन्, आरएनए र डिएनए भन्छौँ हामीले। हाम्रो शरीरमा 2टै छ, तर यो भाइरस एउटा मात्रै बोकेको हुन्छ त्यो जिनोम, या त आरएनए हुन्छ या डिएनए हुन्छ। यो चाहिँ आरएनए हो र यो कम्प्लिट आरएनए सिक्वेन्स जब अर्को सेलमा छिर्छ अनि यसले आफूलाई रेप्लिकेट गर्दै जान्छ, एउटाबाट 2टा, 2टाबाट 4वटा, 10वटा, 1000वटा, त्यसरी बढ्दै जान्छ। त्यति कपिज बनाउँछ अनि त्यसपछि त्यो सेल बस्ट हुन्छ, फेरि अरूतिर जान्छ, त्यसरी नै यो निस्किन सुरु हुन्छ। निस्किन अब एउटाबाट अर्कोमा सर्नलाई मेनली क्लोज कन्ट्याक्ट हुनु पर्यो। त्यसमा प्राय यो रेस्पिरेटरी ड्रपलेट भन्छौँ हामीले, खोक्दा, हाँच्यु गर्दा, बोल्दा यो हाम्रो जुन हावा निस्किन्छ नाक र मुखबाट, त्यहाँबाट अर्को मान्छेलाई सर्ने भयो र सर्दा पनि अर्को मान्छेको सर्ने अहिलेसम्म 3टा रुट भनिएको छ प्रुभेड, जसमा एउटा आँखा हो, एउटा नाक हो र एउटा मुख हो। यसको हाम्रो त्यो लेयरलाई हामीले म्युकोजा भन्छौँ। त्यहाँ एक थरीको सेल छ, गोब्लेट सेल भन्छौँ, त्यो भित्र एउटा रिसेप्टर छ, ACE2 भन्छौँ हामीले रिसेप्टरको नाम। त्यो रिसेप्टरमा गएर टाँसिन्छ, त्यो रिसेप्टर भएन भने फेरि अर्को ठाउँमा यो टाँसिँदैन, अनि त्यसरी हाम्रो शरीरमा प्रवेश गर्ने भयो। अनि लगभग 2 मिटर जति यो ट्राभल गर्न सक्छ। खोक्यौँ, हाँच्यु गर्दा त अलिक बढीसम्म नै जान्छ, तर युजुअली हामीले कुरा गर्दा अझ जोडले बोल्दा, यो नयाँ नयाँ अझ हालसाल रिसर्च हुँदै अब सबैले यसमै गर्न थाले, सानसानो पनि। गाउँदा त्यति धेरै छैन, बिस्तारै बोल्दा त्यति धेरै छैन, तर जोडले बोल्दा, जोडले कराउँदा अझ बढी त्यो भोल्युम र त्यो फोर्स चाहिँ हाम्रो निस्किन हावाको बढी भएकोले सायद त्यो बढी ट्राभल गर्छ कि भनेर त्यसरी भन्न थाले। एउटा अर्को रिसर्च आयो, यो कति बेर यो भाइरस सर्भाइभ गर्छ त बाहिर, जुन पछि एउटा सेल पाए पनि एक्टिभेट नहुन सक्ने गरी, भन्दाखेरि यो 72 आवर्स यसको म्याक्सिमम रहेछ सर्भाइभल सेल पाएन भने। त्यसमा सबभन्दा बढी प्लास्टिक र स्टिलमा भेटियो। अर्को 24 घण्टा जति यो कार्डबोर्डहरूको जति बनाए हुन्छ यिनीहरूमा, सबभन्दा कम चाहिँ लेस देन 4 आवर कपरमा भेटियो, ताम्बामा। सायद यो कतै हाम्रो पौराणिकसँग पनि जोडिएर आएको हो कि पहिला पहिला घरमा पनि ताम्बा र उसको हाम्रो बर्तनहरू, भाँडाकुँडाहरू पनि बढी थिए। यस्तै कुनै महामारीको बेला यो इन्भेन्ट भएको थियो कि डकुमेन्टेसन नभएको पनि। अर्को अब यसकै ट्रान्समिसनको कुरा गर्दा WHO ले हालसालै एउटा विज्ञप्ति दियो, उसले जुन लक्षण भएका र लक्षणविहीनमा फरक के त भन्दा, लक्षणविहीनले बिरलै सार्न सक्छन्, थोरै सार्छन्, लक्षण भएको तुलनामा भन्न थाल्यो।
अब यसका लक्षणको अहिले एकछिनमा फेरि कुरा गरौँला। त्यसरी नै फेरि त्यसपछि एउटा आयो यो लक्षण जसमा आउँछ त्यो आउनुभन्दा लगभग 2.3 डेज भनौँ न 2.5 डेज अगाडि नै अथवा 3 दिन अगाडिदेखि उ सार्न सुरु गर्छ। थर्ड डे उसको लक्षण आयो मानौँ र त्यसको लक्षण आएको 9 दिनसम्म उसले सार्छ। टोटल यसको 12 दिन जति मान्या छन् यिनीहरूले। एउटा मान्छेले भाइरस सार्न सक्ने, उसको शरीरमा भाइरस छिरेको 5-7 दिनपछि त्यसमा त्यो भाइरल लोड बढ्छ र लक्षण आउने सम्भावना बढ्न थाल्छ। र लक्षण आयो भने आउनुभन्दा लगभग तेस्रो दिन अगाडिदेखि, पहिला लक्षण आउनुभन्दा 3 दिन पहिलादेखि लक्षण सुरु भएको दिनदेखि 9 दिनसम्म त्यो मान्छेबाट अर्को एउटा हेल्दी मान्छेमा, स्वस्थ मान्छेमा सर्न सक्छ भने। अब भन्नुको अर्थ लक्षण नहुँदा पनि सर्ने रहेछ भनेर एउटा हामीले त्यसरी बुझौँ। र यो पोजिटिभ र नेगेटिभ जुन PCR को छ, अब एकछिनमा त्यसको पनि कुरा गरौँला। सरसर्ती 100% कुनै पनि छैन। 100% नेगेटिभ भन्दैमा त्यो नेगेटिभ पनि होइन, 100% पोजिटिभ भन्दामा त्यो सार्न सक्ने क्षमता भएको 100% चाहिँ होइन। यसमा अर्को रिस्क ग्रुप कुन कुन हाई रिस्क ग्रुपमा छन् भन्दाखेरि जो पनि एउटा त उमेर बढी भएपछि मोर देन 65 भने यिनीहरूले अहिले आएको धेरै रिसर्चहरूमा 65 इयर्स भन्दा बढी हाई रिस्कमा परेको र त्यो सँगै अरू कुनै डिजिजहरू छ भने, कोमोर्बिडिटी छ भने, प्रेसरको, सुगरको, मुटुका अन्य रोगी अथवा फोक्सोको दीर्घ रोगी, दम लगायत यस्ता विधि। र अर्को एउटा नयाँ चिज आयो मोटापा, ओबेसिटी। जति धेरै ओबेसिटी छ त्यति धेरै रिस्क रहेछ यो। र बाहिर पनि मोडालिटी धेरै देखिएको, ओल्ड एज र ओबेसिटी बढी भएकोमा धेरै देखिया छ। र अर्का यो कुन चिजले यो बढाउने रहेछ त रिस्क। अब खुल्ला ठाउँमा भयो भने त्यति धेरै हामीलाई रिस्क नहुने, तर एउटा कम्प्याक्ट ठाउँमा, क्राउडेड ठाउँमा र क्लोज ठाउँ यिनीहरू भयो जहाँ भेन्टिलेसन प्रोपर छैन, त्यस्ता ठाउँमा यो बढी नै यसको संक्रमण देखियो। त्यो भाइरस धेरै बेर त्यहाँ फ्लोट भइराख्ने भयो हावामा। त्यसले गर्दा एउटा मान्छेले छोडेको भाइरस एकछिन सर्भाइभ त गर्छ त्यो फेरि हामीले लगत्तै र धेरैजना छौँ भने सबलाई तान्यो पछि त्यो भाइरस मात्रा बढ्दै जान्छ शरीरमा छिरेपछि। भनेपछि त्यति धेरैजना हामी इन्फेक्टेड हुने सम्भावनामा जान्छौँ। र एज वाइज पनि यसको रिस्क बढ्दै गएको यो ग्राफले पनि हामी बुझ्न सक्छौँ। लेस देन 4 इयर्समा 5.6%, एकदम जति बढ्दै गएको छ एज त्यस्तै जति माथि गयो, यहाँ पनि 50 भन्दा माथिमा अलि बढी देखिन थाले हो र लास्टली यिनीहरूले 85 सम्म निकाले। तर जति बढ्दै गयो त्यसरी नै एज वाइज नै यसको इन्फेक्टिभिटी र मोर्बिडिटी र मोर्टालिटी सम्म बढी देखियो। अर्को यो डिजिज वाइज कुन ग्रुप अथवा कुन मान्छे बढी हस्पिटलाइज हुने र सिभियर हुने पोसिबिलिटी रह्यो भन्दा आजमा भएकोमा 1.5% टाइम्स बढी, हाइपरटेन्सनमा प्रेसरको रोगीमा 3 टाइम्स बढी, ओबेसिटी जसको BMI मोर देन 30 छ त्यसमा 3 टाइम्स, डायबिटिज भएकोमा 3 टाइम्स, किडनी डिजिज, किडनी फेलियर भएको मान्छौँ जुन हामी CKD भन्छौँ त्यसमा 4 टाइम्स, र ओबेसिटी सिभियर ओबेसिटी धेरै नै मोर देन 40 BMI भएको 4.5 टाइम्स। र यस्ता दुईटा कन्डिसन जोडियो भने 4.5 टाइम्स अझ त्यो बढेर आउने भयो। र मोर देन 3 कन्डिसन्स भयो भने 5 टाइम्स यसको रिस्क बढ्ने भयो, हस्पिटलाइज हुने र त्यो सिभियरिटी अथवा त्यसको आउटकम भनौँ न हाम्रो लागि लाइफ डेन्जरमा हुने पोसिबिलिटी। यसको लक्षणको कुरा गर्दा धेरै चिज पछि पनि थपिँदै आयो। सुरुमा एउटा रुगाखोकी जस्तो मात्रै सिम्पली मानेका थियौँ र सुरुमा फोक्सो मात्रै पनि एकचोटि बुझियो, तर जति रिसर्च हुँदै गयो नयाँ चिज देखिँदै आएछ अहिलेसम्म। युजुअली यसको सिम्पटम सुरु हुनलाई 2 देखि 14 दिन भन्छ एक्सपोज भइसकेपछि। अब त्यो भाइरस कति रेप्लिकेट भयो र त्यो मान्छेको रोगसँग लड्ने क्षमता कति छ, दुईटा चाहिँ मेजर फ्याक्टर रहेछन् यो डिसाइड गर्न। सिम्पटम आउन र त्यो मान्छेलाई कुन स्टेजसम्म, माइल्ड, मोडरेट, सिभियर अथवा एसिम्प्टोमेटिक बिना लक्षणको बसेर उसको शरीरले जित्ने, यो सारा चिज यही दुईटा चिजमा भर पर्ने भयो। पछि आएर त भाइरसको म्युटेसन पनि धेरै देखिन थाल्यो। एक ठाउँबाट अर्को म्युटेसन भनेको उसले आफ्नो स्वरूप परिवर्तन गर्ने। स्वरूप उसको त केही पनि छैन, एउटा कम्प्लिट सेल पनि होइन, त्यही RNA मा उसको जुन जिन छ त्यो चेन्ज हुँदो रहेछ ठाउँ पिच्छे।
अहिलेसम्म मोर देन 40 म्युटेसनको टाइप भेटिया छ भन्छ। अमेरिकामा भएको एउटा टाइप थियो, इभन अमेरिकामै 2-3टा साथ भेटियो क्यारे। युरोपियन त्यो भाइरसको टाइप छुट्टै थियो, चाइनिज छुट्टै थियो भन्छ। यता इन्डियातिर आएको, यता बङ्गलादेश साउथ एसियनतिर अलिक फरक हो कि भन्न थाले। अब यताको त पुरा रिसर्च भएको छैन, उता उनीहरूले नै त्यतिखेरसम्म 35 वटा पत्ता लगाएको थियो। अस्ट्रेलिया, युरोप, युएस, युके चारैतिर, फ्रान्स। मेनली यसको लक्षणमा सरसर्ती यो फिभर, अलिअलि जाडो हुने, कफमा पनि प्राय सुक्खा खोकी हुन्छ, खकारै आउँदैन भन्ने छैन, तर प्राय सुक्खा हुन्छ र सडो ब्रेथ हुन थाल्छ, सास फुल्ने, छिटो सास लिने, सास रोक्न नसक्ने अथवा सास फेर्न गाह्रो फिलिङ हुने, थकाइ लाग्ने र जिउ पुरा शरीर अथवा मासु दुखाइ हुन थाल्ने, टाउको दुख्ने। र अर्को नयाँ आएर रिसेन्टली जोडिएको एउटा इन्ट्रेस्टिङ यो नयाँ लस अफ टेस्ट अथवा स्मेलको, सुँग्ने अथवा स्वाद लिने क्षमता नै हराउने, जुन हिजोसम्म थियो आजदेखि मैले फिल गरिनँ भने त्यो स्ट्रङ एउटा सस्पिसन रहेछ अहिलेको समयमा। र अर्को सोर थ्रोट भने त्यही फेरेन्जाइटिस, टन्सिलाइटिसको जुन हामीलाई घाँटी दुख्यो, थुक निल्दा अथवा घाँटीमा केही अड्किया जस्तो फिलिङ भइराख्ने, ज्वरो आए जस्तो भइराख्ने, नाक बग्ने, उल्टी वाक र डायरिया पनि भयो एउटा। यसमा कुन बेला हामी अलर्ट हुने त, कुन बेला इग्नोर गर्न सक्ने, कुन बेला अलर्टै हुनुपर्ने भन्दा जब सास फेर्न गाह्रो हुन्छ अथवा छाती दुखाइ हुन थाल्यो, छाती भारीपन हुन थाल्यो बढी, कतिजनाले मेन्टल कन्फ्युजन जस्तो हुन थाल्छ, अथवा बसिराख्न गाह्रो, अथवा यो साइनोसिस भन्छौँ ब्लुइस हुन थाल्यो, हात, ओठ, जिब्रो यस्ता विधि जे पनि, त्यो बेला हामी तुरन्त अस्पताल त जानै पर्ने भयो। त्यो भन्नुपर्दा उसले अक्सिजनको कमी हुन थाले हो। र अहिले धेरैजनाले हामी घरमा पनि पल्स अक्सिमिटर युज गर्न सक्छौँ। रफली 95 चाहिँ हामीले नर्मल मान्छौँ, 95% सेचुरेसन देखायो, औँलामा त्यो चेप्ने हुन्छ, त्यो देखायो भने 95% छ भने ठिकै छ, आत्तिनु परेन। केही दीर्घ रोगी बाहेक, अब दमको रोगी र अरूहरूमा 95 आउँदैन, 90 नै हामीले नर्मल मान्छौँ। तर हिजो अस्तिसम्म सबै चिज ठिक रहेको मान्छेलाई 93 आयो, 92 आयो भने त्यो चाहिँ अलार्मिङ हो। फिभर, कफ यस्ता विधि चिज र त्यो सेचुरेसन घटेको भयो भने सायद कोभिड हो, कोरोनाले इन्फेक्ट गर्यो र अब मलाई अस्पतालको चाहिन्छ, सपोर्ट चाहिन्छ भनेर त्यहाँ एउटा हामीले बुझ्नुपर्ने हुन्छ। यसमा यो कुन लक्षणको कति पर्सेन्ट भनेर अब यो त चेन्ज भइरहेको छ, जति रिसर्च हुन्छ त्यति नम्बर बढ्दै जाला, त्यति ठाउँ, त्यसले गर्दा यो पर्सेन्टेज र यो नम्बर भेरिएसन आउला। तर एक दुईवटा रिसर्चले देखाए अनुसार सबभन्दा बढी यिनीहरूले रिपोर्ट गरेको लस अफ स्मेल छ, एउटा 59% भेटाए अहिले। त्यस्तै पर्सिस्टेन्ट कफ, लगातार खोकी आइराख्ने 58% जतिमा, र होस भोइस आवाजको यो र जम्मा 4-5% यो रनिङ नोज र सोर थ्रोटको फिचरहरू देखिए यिनीहरूले एकदम कममा, रुगा लाए जस्तो फिचर एकदम कममा, बाँकी फिचरहरू बढी देखिन थाल्यो। यसले म्याक्सिमम पपुलेसनलाई लक्षणविहीन नै राख्छ। अब एक्ज्याक्ट त भन्न सक्दैनौँ, तर रफली 50-60% अलमोस्ट लक्षणविहीन नै हुन्छ। अब त्यो एज वाइज होस् अथवा जुन फ्याक्टरले पनि। त्यसपछि बच्यो मानव 40% भने रफली 20% चाहिँ माइल्ड सिम्पटम मात्रै बोकेको हुन्छ। या त कसैले हल्का ज्वरो आउँला, अलिअलि कहिलेकाहीँ खोकी लाग्ला, अलिअलि सास फेर्न गाह्रो भए जस्तो फिलिङ, सबै जे भए पनि अलिअलि मात्रै गरेर अलिअलि पखाला लागेको, स्लाइटली केही फिचरहरू भएर माइल्ड सिम्पटम जुन हस्पिटल एडमिसन चाहिँदैन त्यो लेभलसम्म मात्रै हुन्छ। र बचेको 20% जतिमा मोडरेट टु सिभियर पर्छ। त्यसमा नै रफली 10% सिभियर र क्रिटिकल फेजमा छिर्छ भन्छ। त्यो 10% को रफली 5% क्रिटिकलै आइसियुमै जानुपर्ने जति हुन्छ, जसमध्येको आधाको हाराहारीमा भेन्टिलेटर सपोर्ट चाहिन्छ। हामीले फोर्सफुल त्यो भेन्टिलेसन गराउनु पर्ने, लङ्सले काम गर्न नसकेर, चाहिने जति हावा हामीले तान्न नसकेर। त्यो 5% मा अब यो डाटा पनि धेरै भेरिएबल छ। अब एक महिना अगाडिको युएस र युके को डाटा हेर्नु भने 80 to 90% जति मोडालिटी भनेर उनीहरूले भेन्टिलेटरमा राखेको बिरामीको इन्ट्युबेट गरेको भनौँ न, हामीले यो पाइप छिराएकोलाई हामीले भन्छौँ इन्ट्युबेट। भेन्टिलेटर दुई तरिकाले राखिन्छ, एउटा माथि नाकबाट यतिकै राखिदिन्छ मास्कबाट, त्यसलाई हामीले नन इन्भेजिभ भन्छौँ, र अर्को यो पाइप नै छिराएर त्यसलाई इन्भेजिभ भन्छौँ। भनेपछि इन्भेजिभ गर्दाखेरि धेरै देखियो भनेर एउटा डाटा आयो। अब अझ त यो 6 महिनापछि धेरै लार्जर डाटा भएपछि एक्चुअल पिक्चर आउला। तर यस्ता कम्प्लिकेसनहरू अरू के यिनीहरूले गर्दो रहेछन् भन्दा लङ्समा आउँदा हामीले स्टार्टिङ निमोनिया सरसर्ती बुझ्दा निमोनियादेखि एआरडिएस भन्छौँ हामीले, त्यही एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भने जस्तै, त्यसका
त्यहाँदेखि सुरु हुन्छ एउटा सानो निमोनियादेखि दुवै फोक्सोलाई यसले इन्भल्भ गर्छ र मान्छेको अक्सिजनेसन डिस्टर्ब गरिदिन्छ। त्यो डिस्टर्ब हुने बित्तिकै हाम्रो सारा फिजियोलोजी बिग्रिन्छ शरीरको र बिस्तारै एउटा पछि अर्को अङ्ग ड्यामेज हुँदै जान्छ। त्यसपछि किडनीमा असर गर्ने, ब्लड प्रेसर घट्न थाल्ने, किडनी इन्जुरी हुन थाल्छ, उता त्यो सटडाउन हुन थाल्छ किडनी आफ्नो काम गरेन भने। त्यस्तै लिभरमा त्यो ब्लड प्रेसरहरू बाँकी चिज बिग्रिन थालेपछि त्यहाँ पनि असर हुन्छ। त्यसले आफूलाई डिटोक्सिफाई गर्न शरीरलाई गरेन, सबै चिज त्यही एकुमुलेट हुँदै जाँदा त्यहाँ लिभरको इन्जुरी हुन थाल्ने। अब त्यो हामीले टेस्ट गर्दा त्यहाँ सबै चिज बढ्न थालेको लिभर इन्जाइमहरू बुझ्छौँ। र अर्को एउटा धेरै नै नबुझिएको र अहिलेसम्म आइरहेको कार्डियक इन्जुरी पनि छ। 81 यङमा पनि हार्ट एट्याक देखिने, यङमा जुन पहिला केही पनि थिएन, उसको रिस्क फ्याक्टर छैन जति हामी मान्छौँ, फ्यामिलियल हिस्ट्री अथवा स्मोकिङ अथवा अल्कोहल धेरै खाने अथवा अरू कुनै ड्रग्सहरू, त्यो नभएको हेल्दी मान्छेलाई पनि 81 यो कोरोना लागेको र यही सँगै उसलाई हार्ट एट्याक भयो, यो ट्रिट भयो, यो सँगै फेरि त्यो रिजल्भ पनि भयो, बिना उसलाई स्टेन्टिङ गरी त्यस्ता केसहरू पनि भेटिन थालेका छन्। र यसले अर्को हाम्रो रिदम पनि बिगार्ने रहेछ हार्टको, सडन कार्डियक एरेस्ट गराइदिने। अब मायोकार्डाइटिस र यिनीहरूले गर्दा त्यो पनि बिग्रिने र रिदम बिगार्ने, डेथसम्म पुर्याइदिने त्यो पनि देखियो। र एउटा सानो सेन्टरमा गरेको चाइनाको एउटा पर्सेन्टेजको हिसाबले यिनीहरूले निकाल्दा लगभग 30%, 29% किडनीमा, लिभरमा र 23% यिनीहरूले हार्टलाई इन्जुरी गराउँछ भन्यो। र यो अल्टिमेटली एउटा सिस्टम इन्भल्भ हुने बित्तिकै अर्को सिस्टम पनि हाम्रो बडीको लगभग डिपेन्डेन्ट भएको र फेलियरतिर जान थाल्छ यदि समयमा हामीले सबै चिज गर्न सकेनौँ, अब औषधि अथवा जे सपोर्टले पनि। त्यो भनेको अर्को स्थिति भनेको यो हामीले सक भन्छौँ, जुन प्रेसर मेन्टेन भएन, त्यो इन्फेक्सन र बाँकी चिजले पनि हुन्छ र यसले गर्दा मल्टी अर्गन डिस्फङ्सन सिन्ड्रोम भन्छ। एउटा अर्गन मात्रै बिग्रिँदा, लङ्स मात्रै बिग्रियो, लङ्सलाई हामीले भेन्टिलेसन दियौँ, बाहिरबाट भेन्टिलेटर सपोर्ट दियौँ, त्यहीसँग मुटु बिग्रियो भने यो दुवैले त सपोर्ट दिन सक्दैनौँ, त्यहीसँग किडनी बिग्रियो, अब फेरि अर्को लिभर आएर थपियो भने मल्टी अर्गन फेलियर भन्छौँ हामी। त्यो चाहिँ एकदम नराम्रो हाम्रो लागि मेडिकल साइन्समा। प्रोग्नोसिस हाम्रो घट्दै जान्छ, सबै हाम्रो हिम्मत नै घट्दै जान्छ भन्ने स्थिति हो। पेसेन्टको आउटकम घट्दै जाने नै हो। त्यहाँ त्यो स्टेजमा पनि धेरैजना पुगेर अल्टिमेटली डेथ भएको देखिया छ। अब लङ्सकोमा स्पेसली हामी कुरा गर्दा सुरुवात कसरी हुन्छ भने त्यही यो नाकबाट अथवा जताबाट छिर्यो, मुखबाट, यो दुवै गएर हाम्रो कम्बाइन्ड नै छ, ओरोफ्यारिङ्स भन्छ। यताबाट नेजोफ्यारिङ्स, यताबाट मुखको यो ओरोफ्यारिङ्स, दुवै कम्बाइन्ड भएर ट्रेकियाबाट भित्र छिर्ने भयो र यिनीहरू गएर त्यही ACE2 रिसेप्टरमा बाइन्ड गर्ने भयो यो भाइरस। त्यहाँ गएर भित्र यिनीहरू रेप्लिकेट गर्न थाल्छन् र यति छिटो रेप्लिकेट गर्छ यो, यहाँ लगभग 5 दिनमा अन एन एभरेज यो 7.5 लाख कपिज आफ्नो भाइरसले बनाउन सक्छ एउटा छिरेको भाइरसले। यति यसको फास्ट रेप्लिकेसन रहेछ, 5 दिनमा एउटाले त्यति बनाउन सक्दो रहेछ। अनि त्यहाँबाट जब यो भाइरल लोड बढ्ने भयो, हाम्रो शरीरको लड्ने क्षमता, त्यसमा हाम्रो डिफेन्स मेकानिजम सबै एक्टिभेट भइसकेका हुन्छ। अब कसले कतिको थेक्न सक्छ त्यसमा हाम्रो लक्षण र हामी कुन लेभलमा गएर ल्यान्ड गर्छौँ भनौँ न, माइल्ड, मोडरेट, सिभियर, क्रिटिकल, त्यो डिफाइन गर्छ। र युजुअली यो घट्दै नै जान्छ जसरी यसको भाइरस लोड गर्छ, हाम्रो बाँकी लक्षण र सबै चिज सुधार देखिँदै आउँछ शरीरमा। र यो रेप्लिकेसन हुँदा हाम्रो डिफेन्स मेकानिजम एक्टिभेट हुन्छ, जसमा WBC हामी मान्छौँ। यसमा लिम्फोसाइट मेनली एक्टिभेट भए हुन्छ। यो डिफेन्स सुरु हुँदा दुवै एन्टिबडी बन्न सुरु हुन्छ, एउटा IgM र एउटा IgG भन्छ। IgM र IgG मा IgM पहिला बन्छ, यो धेरै लङ लास्टिङ हुँदैन, IgG लङ लास्टिङ हुन्छ। र यिनीहरूमा लगभग जसले थेक्न सक्छ त्यो थोरै सिम्पटमसम्म लगभग अब 60% एसिम्टोमेटिक नै भयो, रफली हामीले भनौँ त्यसको 20% माइल्डसम्म पुग्ने भयो भने 80%सम्म फर्केर हाम्रो पुरानो स्थितिमा फर्किन्छ। तर उसको रोगसँग त्यो लड्ने क्षमता, डिफेन्सिभ मेकानिजम त्यो फाइट गर्न क्यापेबल हुनु पर्यो यो भाइरससँग। त्यो रहेछ भने त्यहाँसम्म पुग्छौँ, हामी फर्किन्छौँ। यदि फर्केन, रोगसँग लड्ने क्षमता अथवा भाइरस लोड बढी भयो, हाम्रो क्षमता कम छ भने त्यसपछिको स्टेज भनेको निमोनिया आउँछ। जुन निमोनिया सरस्वती बुझ्छ हाम्रो लङ्सको इन्फ्लामेसन हो, जुन एउटा नर्मल टिस्यु छ हाम्रो लङ्सको, यसको एरेसन गर्ने क्षमता, बाहिरबाट जुन हावा हामीले तान्यौँ यो भित्रबाट अक्सिजन उसले लिन्छ र हाम्रो ब्लडबाट कार्बन डाइअक्साइड
बाहिर फालिदिन्छ र यो अक्सिजन ब्लडमा मिसाइदिन्छ। यसले गर्ने जुन काम यसलाई हामीले भेन्टिलेसन भन्छौँ, अक्सिजनेसन र भेन्टिलेसन। यो फङ्सनिङ ब्लक हुन्छ अथवा कम हुन्छ। त्यस्तो जति एरिया यो फैलिँदै जान्छ त्यति एरियाको काम त बिग्रिँदै जान्छ। अनि त्यो निमोनिया हामी एक्सरे अथवा सिटी स्क्यान गरेर हेर्छौँ। सिटी चाहिँ मोर प्रिसाइज हो एक्सरे भन्दा। अब कति एभाइलेबल छ हाम्रो रिसोर्स र कति हामी सक्छौँ त्यसमा भर पर्ने हो। बाहिरतिर सिटी नै फ्लुएन्टली गरेका छन्, हाम्रो लिमिटेसन्स भएकोले हामी एक्सरे नै प्रिफर गरेका छौँ अहिलेसम्म। एक्सरेमा सर्टेन मिस हुन्छ तर धेरै हदसम्म देखिया छ। त्यो दागहरू देखिन थाल्नु सेतो, अहिले एउटा पिक्चर राखेको छु देखाउँछु हजुरहरूलाई। यस्तो बढ्दै बढ्दै जति बढ्छ त्यति नै अक्सिजनेसन घट्छ, त्यति नै बिरामी क्रिटिकल हुँदै जान्छ र जति कम छ त्यति नै आस बढी हुन्छ अथवा उसको रोगसँग लड्ने क्षमता छ र उसले थेगेर यतिमै कन्ट्रोल राखेको छ भन्ने हामीले बुझ्छौँ। र त्यतिखेर हामीले बाँकी उसलाई मेडिकेसन र अरू सपोर्टहरू दिन थाल्यो भने त्यो इम्प्रुभमेन्ट देखिन थाल्छ र धेरैमा देखिया छ। र लगभग यो बिग्रिँदै गयो भने निमोनिया भएको त्यो स्टेजसम्ममा 75%मा बाइलेटरल देखिया छ उनीहरूले भन्छन्। अब अहिले आएर हेर्दा त 75% भन्दा पनि सायद बढी छ। हामीले सिटी गर्दाखेरि अझ बढी नै भेटिया छ, लगभग 90% भन्दा बढी हो जस्तो लाग्छ। प्रुभन डाटा नभएकोले भन्न गाह्रो, तर दुवै फोक्सो नदेखिए पनि इन्भल्भ हुन्छ। त्यो सिटी गर्दा सिरियल सिटी गर्दा चाहिँ भेटिया छ कुनै कुनैमा। अहिले बल्ल निकाल्दैछन् उनीहरू पनि। आज गर्यो, फेरि एक हप्तामा गर्यो, फेरि अर्को हप्ता गर्यो, गर्दाखेरि लास्टतिर डिस्चार्ज हुनुभन्दा अगाडिसम्म दुवै फोक्सो इन्भल्भ भएको भेटाएछ। र यसमध्ये अधिकांश बिरामी हाम्रो सिम्पल अक्सिजन सपोर्टमा त्यो केयर र बाँकी अरू मेडिसिन त छँदैछ, अथवा त्यतिले पुगेन भने अर्को हामीले हाई फ्लो नेजल क्यानुला भनेर एउटा नयाँ अहिले कन्सेप्ट आयो। यही अक्सिजन तर हाई फ्लोमा बढी दिने, त्यसमा एउटा ह्युमिडिफायर हुन्छ। यो नर्मली हामीले दिँदा एउटा पानीमा राखेर दिए हुन्छ, पानीको थ्रुबाट पास गरे हुन्छौँ। हाम्रो यो म्युकोजा र बाँकी चिजले ह्युमिडिफाई गरोस्, पुरै ड्राई अप नगरिदियोस् भनेर त्यो एउटा छुट्टै मेसिन आउँछ। त्यो भित्रैबाट त्यसले ह्युमिडिफाई गरे हुन्छ, हाम्रो बडी टेम्परेचर र सबै चिजसँग मिलान गर्ने गरी फिजियोलोजीले डिस्टर्ब नहोस् भनेर त्यो एउटा नयाँ डेभलप भयो कोरोनाको बेला। त्यो चाहिँ बडा इफेक्टिभ देखियो। हाई फ्लो नेजल क्यानुला भन्छौँ। यसमा एकदम हामीले 15 लिटरसम्म फुल फेजमा दिन सक्छौँ र नाकबाटै दिन सक्छौँ। मान्छेलाई त्यो भेन्टिलेटरमा अथवा हामीले ट्युब राखेर त्यो दिनु परेन। र अर्को त्यसपछिको स्टेज भनेको एनआइभी भन्छौँ, नन इन्भेजिभ भेन्टिलेसन। भेन्टिलेटर सेटअप सबै चिज भेन्टिलेसनमा राख्छौँ, तर माथिबाट हामी मास्क राखेर यहाँ पट्टी बाँधेका हुन्छौँ, यो मास्क लागे जस्तै। यो फेरि खाने बेलामा निकालिदिन्छौँ, खाना खान्छ बिरामीले, फेरि त्यसपछि मास्क राख्छौँ, त्यसरी नै चलाउँछौँ, हेर्दै जान्छौँ इम्प्रुभमेन्ट भयो ठिक छ, भएन भने अनि चाहिँ बेहोस गरेर पाइहाल्छौँ। भनेपछि एनआइभीसम्ममा पनि राम्रो आउटकम देखिया छ। अहिले हाम्रो लागि यो अक्सिजन, हाई फ्लो नेजल क्यानुला र एनआइभी यो तीनटा चाहिँ ठुलै सपोर्ट भएर देखियो हाम्रो बिरामीहरूको लागि अहिलेको स्थितिमा। र एकदम थोरैले मात्रै हामीले ट्युब हाल्नुपर्ने देख्यौँ। ट्युब हालेको आउटकम पनि राम्रो नभएकोले हाल्न पनि हामीलाई नि अप्ठ्यारो लाग्ने, तर हाल्नै पर्यो भने अलिकति गाह्रो त छ सबै हिसाबले, हेल्थ वर्करदेखि लिएर पेसेन्टको आउटकमसम्म त्यो डिसिजन लिन पनि डिफिकल्ट। तर आउटकम पनि फेरि 80-90% यिनीहरूको डाटाले, अब उनीहरूको डाटा हो त्यो, हाम्रो त अब उनीहरूभन्दा हामी कहाँ छौँ फेरि त्यो अमेरिकन र ब्रिटिसहरूको डाटाले 80-90% मोडालिटी भनेपछि झन् त्यो मेडिकल फिल्डमा एउटा अर्कै हामीले पनि त्यो हाइवेक जस्तो अलिकति डर जस्तो फिल हुन थाल्यो। त्यो राखेर पनि त्यत्रो मेहनत गरेर पनि बिरामीले कतैले हामीले हार्म गरेको हो कि त्यो मतलब एउटा सेन्स आउँदो रहेछ हामीमा पनि। तर यतिले धेरै हामीलाई सजिलो, धेरै नै फरक पारेको छ बिरामीको आउटकममा। धेरै नै बिरामी सायद हामीले लाइफ सेभ गर्न सकेका छौँ जस्तो आउन थालेको छ अहिले। अर्को एउटा यसको फोर्थ स्टेज, लास्ट स्टेज नै भन्छौँ, यो हाम्रो शरीरको डिफेन्स मेकानिजम र थेक्दै जाने, लड्दै जाने अन्तिम स्टेज जस्तो आपतकालीन स्थिति लडाइँमा हाम्रो एउटा फौजीको भाषामा भन्नुपर्दा एकदम अन्तिम अब को जित्ला हार्ने स्थितिमा पुग्यौँ भने त्यस्तो बेला गएर यो सबै चिज हाम्रो सटडाउन हुने स्थितितिर आउँछ र त्यो क्रिटिकल फेज हो हाम्रो शरीरको लागि। यो अलमोस्ट 10 दिनतिर हुन्छ र यसमा एउटा साइटोकाइन स्टर्म भनेर आउँछ। यस्तो विधि यो सबै हाम्रो सेक्रेसन्स र बडी यस्तो हाइपर एक्टिभ भएर हुन्छ जसले गर्दा आफ्नै शरीरले आफैले हार्म गरिरहेको हुन्छ हामीलाई। र त्यही बेला 1-2वटा चिज यो सानो क्लट फर्मेसन हुन थाल्यो र यसले गर्दा यो इम्बोलाई अथवा यो अरू माइक्रोथ्रोम्बाइहरू ब्लडकै सर्कुलेसन थ्रु हुँदै कहीँ ब्रेनमा पुग्ने, हार्टमा पुग्ने, किडनीमा पुग्ने, लङ्समा पुग्ने, चारैतिर सर्कुलेट भयो र नली हाम्रो ब्लड भेसल भन्दा त्यो ठुलो जहाँ पुग्दै ठुलो हुने बित्तिकै त्यसलाई ब्लक गर्यो भनेपछि उतापट्टिको सर्कुलेसन ब्लक भयो, त्यो पोर्सन हाम्रो ब्लड पाएन, मर्न थाल्छ। त्यसलाई हाम्रो भाषामा हामीले इस्किमियाहरू भन्न थाल्छौँ। यस्ता चिजहरूले गर्दा कहीँ ब्रेनमा स्ट्रोक देखिन थाल्यो, हार्ट एट्याक देखिन थाल्यो र
पल्मोनरी इम्बोलिजम भन्छौँ त्यस्ता विधि चिजहरू हुन थाल्यो, किडनीमा इन्फेक्सन देखिन थाल्यो, स्प्लिनमा देखिन थाल्यो। यो पनि एउटा नयाँ कन्सेप्ट आइदियो, पछि आएको डेभलप हुँदै यस्तो पनि हुँदो रहेछ भनेर, तर धेरैमा देखिन थाल्यो अहिले। र यसको लागि यो अहिले आएको हाम्रो मेडिकल फिल्डमा रिसर्चहरू हुँदै जाँदा मेनली 3टा मेडिसिन अगाडि आए जुन हामीलाई बिरामीलाई हाम्रा फाइदा हुँदै गएको देखिएकोमा। एउटा डेक्सामेथासोन जुन धेरै पुरानो औषधि हो, स्टेरोइड हो, यो धेरै अरू डिजिजमा पनि हामी युज गरेर हुन्छौँ। यसको पनि राम्रो बेनिफिट देखियो। यो एकदम के भन्ने अति नै लड्ने क्षमता शरीरको बढी भइदिएर जुन हानिकारक भयो आफ्नै शरीरको लागि त्यसलाई रोक्न मद्दत पुर्यायो। र पछि गएर यसको कन्सिक्वेन्स भन्छ हामीले, डिजिज त ठिक भयो, बिरामी राम्रो भयो, तर त्यसले जुन बिग्रियो जस्तो लङ्समा हामीले फाइब्रोसिस देखिन थाल्यो केही मान्छेहरूमा, बिरामी फर्कियो, पछि गएर उसलाई दमको समस्या। त्यो फाइब्रोसिस भनेको हाम्रो घाउ भयो, यहाँ काटियो भने हिलिङ हुन्छ, त्यो हिलिङ हुँदा हुने एउटा प्रोसेस हो। र त्यसको त्यो प्रोसेस नर्मल प्रोसेस, नेचुरल प्रोसेसले गर्दा त्यसको बाँकी नर्मल फङ्सन डिस्टोर्ड भइदियो, उसको स्ट्रक्चर र उसको इलास्टिसिटी डिस्टोर्ड भइदियो, जसले गर्दा लङ्सको पहिला जस्तो फङ्सनिङ भएन। त्यो नहुने बित्तिकै दमको रोगी जस्तो अलिअलि फोक्सो बिग्रिया जस्तो स्थितिमा पुर्यायो, जुन फेरि रिभर्स हुँदैन धेरैमा। यस्ता विधि चिजहरूलाई रोक्न यसले मद्दत गर्छ भनेर त्यो पनि एउटा आयो र तत्कालको लागि फाइदा पनि देखायो यसले, डेक्सामेथासोनले। त्यस्तै यो रेमडेसिभिर आयो एउटा इन्जेक्सन। यो रेमडेसिभिर भनेको अफ्रिकामा इबोलाको महामारी हुँदाखेरि इबोलाका लागि बनेको यो ड्रग हो। युएसमा यसमाथि धेरै ट्रायल भयो। जब युएसमा ठुलै नै आयो 3 महिना अगाडिको स्थितिमा हुँदा उनीहरूले रेमडेसिभिरको गरे र यो सिभिरिटीमा ट्रायल राम्रो बेनिफिट देखाएकोले अहिले दुनियाँभरि युज हुन थाल्यो, हामी कहाँ पनि युज हुँदैछ। र अलमोस्ट सबै हस्पिटल जहाँ आइसियु छ र कोभिडको बिरामी राखेका छौँ सबैले युज गरिरहेछौँ, हाम्रोमा पनि हामीले युज गरिरहेछौँ। अस्ति नेपाल सरकारले नै यो प्रुभ नै गर्यो, अब त पाउन नै थाल्यो। योभन्दा अगाडि ब्ल्याकमा शुद्ध लिएर मान्छेले युज गरिरहेको हुन्थ्यो। अर्को एउटा कन्सेप्ट अब कन्भल्सेन्ट प्लाज्मा थेरापी भन्छौँ। यो भनेको रोग लागेर निको भएको मान्छे, त्यसको अलमोस्ट 2 हप्तापछि हामीले उसको ब्लड टेस्ट गर्छौँ र उसको शरीरको रगत निकालेर रगतका अरू चिजहरू हामीले नचाहिएर प्लाज्मा मात्रै लिन्छौँ। त्यो प्लाज्मा लिएको कारण त्यही एन्टिबडीहरू हुन्छ। त्यो एन्टिबडी जुन यही भाइरसलाई मार्न बनेका थिए त्यो मान्छेको शरीरमा, उसको हामीले सापट लिएर अर्को जुन क्रिटिकल रोगी छ उसलाई चढाउँछौँ र त्यो चढाउँदा बढीमा 2 पटकसम्म दिन मिल्छ। बाहिरतिर पनि प्रुभेन भएकोले र यो प्लाज्मा थेरापीको कन्सेप्ट आज होइन, यो अगाडिको महामारीमा शुद्ध जुन विश्व महामारी भएको थियो पहिला पनि 50 वर्ष अगाडि 100 वर्ष अगाडि, त्यहाँ पनि यो प्लाज्मा थेरापीको कन्सेप्ट थियो। त्यहीबाट अहिले पनि औषधि पत्ता नलागुन चाहिँ यो पनि सुरु भयो र अहिले आएर यो 3टा ड्रग चाहिँ हाम्रो लागि ठुलै चिज। र अक्सिजनमा हाई फ्लो नेजल क्यानुला, यिनीहरू आएर एउटा अहिलेलाई हाम्रो लागि, हाम्रो भाषामा भन्नुपर्दा गेम चेन्जर जस्तै भएको छ यो मेडिकल फिल्डमा। बिरामीको लागि क्रिटिकलबाट पनि धेरै हदसम्म हामीले तान्न सकेको, फर्काउन सकेको यो 3टा चिज र अक्सिजन अहिलेसम्म भइरहेकोमा। अनि त्यसरी नै त्यो प्लाज्मा थेरापी गरिरहेको। त्यही भएर जो हाम्रो जहाँ पनि बिरामीहरू निको हुनुभएको छ, यसमध्ये अफवाह पनि कतिले फैलाए बाहिर, तर धेरै हस्पिटलले बनाउँदैछन् र आफ्ना बिरामीलाई दिन्छन्। त्यसरी नै हामीले पनि आफ्नो अस्पतालमा ब्लड ब्याङ्क छ, त्यहाँ हाम्रो जो निको भएर जानुभएको छ उहाँहरूसँग त्यो ग्रुपका राख्छौँ। जुन बिरामी हाम्रो क्रिटिकल भयो कन्ट्याक्ट गर्छौँ, मगाउँछौँ र दिइरहेको पनि छौँ। र अहिलेसम्म हाम्रो लगभग 3 जनालाई दिएको छौँ हामीले प्लाज्मा पनि। रेमडेसिभिर हाम्रो 5-6 जनालाई दिएको छ। अलमोस्ट सबैजना रिकभरी फेजमा, 2 जना त रिकभर नै भइसक्नु भयो, अहिले पनि 3 जना हुनुहुन्छ, तर अलमोस्ट स्टेबल, डरलाग्दो स्थिति हामीलाई छैन। यो हाम्रो एउटा सानो सेन्टरको एउटा ट्रायल भयो भनौँ न, हाम्रो एक्सपिरियन्स भयो। यस्ता त कति छन्, हामीभन्दा अझ ठुल्ठुला अस्पतालले अझ गरेका छन् कतिजनाले यो नेपालमै, र बाहिरकोमा यो प्रुभेन भएकोले यो चाहिँ अलिकति हामीलाई अहिले सजिलो भएको छ। यो एक्सरे एउटा यतिकै देखाउनलाई हजुरहरूले राख्यो। युजुअली यो पुरै ब्ल्याक हुनुपर्ने, यो पुरा पोर्सन ब्ल्याक हुनुपर्ने, यो अलिअलि मात्रै ब्ल्याक छ। यो सेतो जति भयो डिजिज पार्ट हो, त्यसरी नै यहाँबाट यो पुरै ब्ल्याक हुनुपर्ने थियो। एउटा यो सिटी स्क्यानको सानो पिक्चर राखेको। अब यसमा यो साइडमा जुन छ यिनीहरू देखाएको, यहाँ यो पोर्सनहरू हो, यिनीहरू बिग्रेको र यो दुवै फोक्सोमा बिग्रेको
जुन सिटीमा क्लियरली एक्सरेमा क्लियरली हामी हेर्न सक्दैनौँ, तर सिटीमा भेटाउँछौँ। अब यसको हामीले प्रिभेन्टिभ कसरी बच्ने के गर्ने भन्ने कुरा गर्दा यो 3-4 वटा चिज मात्र ठुलो चिज रहेछ। एउटा मास्क, फेस मास्क। अब यसका टाइप्सहरू छन्, सर्जिकल मास्क अथवा 95 अथवा N100 भनेर पनि आएछ। अर्को सोशल डिस्टेन्सिङ अथवा फिजिकल डिस्टेन्सिङ। यसले चाहिँ मानौ एकअर्कासँग कुरा गर्दा 2 मिटर डिस्टेन्स एटलिस्ट हामीले मेन्टेन गरिदिनु पर्यो। यो 2 मिटर भनेको अघि नै त भाइरस फ्लोट हुने अथवा सर्न सक्ने क्षमता 2 मिटर पछि नरहने हुनाले यो 2 मिटर बनायो सिडिसीले। सुरुमा WHO ले 1 मिटर राखेको थियो, पछि सिडिसीले 2 मिटर गर्यो, लास्टमा अहिले आएर 2 मिटर एक्सेप्ट भयो चारैतिर। र अर्को केही गरी हामी कतै टच गर्यौँ कुनै सर्फेस अथवा कहीँ पनि, यतिकै हामी नाक अथवा मुखमा अथवा आँखामा हाम्रो हात जान सक्छ। यस्ता विधि चिजहरू रोक्नलाई रेगुलर क्लिनिङ गरिराख्नु पर्यो। अब त्यो सेनिटाइजरले होस् अथवा साबुन पानीले होस्। सेनिटाइजरमा 65% अल्कोहल बेस्ड हुनु पर्यो। त्यो भयो भने पुग्यो। अब ग्लिसरिन र एबिसिडी मिसाएर त्यसलाई अलिकति हाम्रो उसको लागि बनाउन सकिन्छन्, अब स्पिरिटले पनि पुग्छ। अथवा साबुन पानी मोर देन 20 सेकेन्ड भन्छ, एटलिस्ट हाम्रो शरीरमा सर्फेसमा कन्ट्याक्टमा हुनु पर्यो। त्यो 20 सेकेन्डले त्यसलाई इनएक्टिभेट गरिदिन्छ भाइरसलाई, त्यति क्यापेबल हुन्छ। त्यही भएर त्यति साबुन लगायो मजाले चारैतिर, एकछिन पुर्यो, त्यसपछि हामीले धोयौँ भने त्यतिले नै पुग्छ। केही प्रिभेन्टिभ मेडिकेसन्सहरू युज भइरहेको हो, अब एकदम प्रुभेन डाटा त होइन। र त्यसपछिको लास्ट रिसोर्ट भनेको फेरि भ्याक्सिनमै हो। यो मास्कको बारेमा यसको अलिकति यो पिक्चर इन्ट्रेस्टिङ लागेर राखेको। हामीले लगायौँ र लगाएनौँ र 2 जनाले लगायौँ भने प्रोबेबिलिटी कति रहेछ ट्रान्समिसन गर्ने? एउटालाई हामीले हेल्दी मानौँ र 1 जनालाई डिजिज्ड मानौँ अथवा क्यारियर मानौँ। एउटा मास्क भयो भने जहिले नि हामीले डिजिजलाई प्रिफर गर्नु पर्यो। बरु तपाईँ नै लगाउनुहोस् म लगाउँदिनँ भनेर अलि टाढा बस्यो भने त्यहाँ स्टिल हामी सेफ छौँ। यो सुरुको पिक्चरमा त्यही देखाएछ। यदि क्यारियरले लगाएन, हेल्दीले लगायो भने 70% पोसिबिलिटी छ। हेल्दीले लगाएन, क्यारियरले लगायो भने 5% मात्रै छ पोसिबिलिटी। र दुवैले लगायो भने 1.5% मात्रै पोसिबिलिटी रहने भयो ट्रान्समिसन हुने एकअर्काबाट। भनेपछि यो पनि एउटा ठुलो फ्याक्टर रहेछ मास्क। हामीले अब नबुझेर अथवा नबुझाएर कतिजनाले बाहिर पनि बुझाउँदा यो सकिया छैन अझसम्म। मान्छे कुरा गर्दा पनि स्वाट निकाल्छन्, बोल्न थाल्नुहुन्छ धेरै ठाउँमा। यो उस नगरौँ, तर धेरै ठाउँमा हामीले नि फिल गरिरहेको हुन्छौँ, भनिरहेको हुन्छौँ। अर्को यो मास्कको टाइपमा कुरा गर्दा N95 को प्रोपर्टीको हिसाबले यसले भाइरस मोर देन 95% फिल्टर गर्ने भएकोले यसको नाम त्यसरी राखिदिन गएको हो 95। ब्याक्टेरियल 100% यसले फिल्टर गर्छ, पोलेन डस्ट पनि त्यही नै भयो। र यो सर्जिकल 3 प्लाई भन्छौँ हामीले, जुन हामीले युजुअली अब त सबैले हामीले चिनिसकेका छौँ मास्क। यो पनि अलमोस्ट गर्छ त्यही हाराहारीमा, गर्दै नगर्ने होइन, तर यो टाइट फिटेड हुनु पर्यो। खालि माथिबाट यसरी लगाइदियौँ र चारैतिरबाट लिकेज छ भने भएन। मजाले यहाँबाट प्लास्टिकको पाइप हुन्छ, लगायौँ, यहाँ यसरी थिच्दियौँ भने यो पनि टाइट हुने भयो। अनि यो हामी लगेर इयर लुप लाउँदा यो लुप चाहिँ टाइट हुनु पर्यो, अथवा 2 चोटि 3 चोटि 5 चोटि बेन्ड गरौँ त फरक परेन, तर टाइट फिटिङ हुनु पर्यो। त्यसपछि अर्को आउँछ यो FFP1 मास्क, यो 3M कम्पनीले एउटा बनाएको मास्क हो। त्यो पनि उसको इफिकेसी र N95 को अथवा सर्जिकल मास्कको उस्तै हुन्छ भनेर भन्छन्। त्यसपछि अर्को यो ब्ल्याक यो कार्बन मास्क भएको अहिले पनि हाम्रो मार्केटमा नि छ। यसमा खासै केही छैन भाइरसलाई फिल्टर गर्ने, तर केही नहुनुभन्दा हुनु नै राम्रो। र यस्तो केही गरी भयो अथवा सिम्पल क्लथको भयो भने एउटाको सट्टा 2-3 वटा लगाउँदा फाइदा होला जस्तो लाग्यो, सफोकेट नहुने गरी, तर सास फेर्न गाह्रो हुनु भएन। र सबभन्दा सिम्पल भने सर्जिकल मास्क हो, टाइट फिटेड हो। अर्को अब अनप्रुभेनहरूमा अहिले युज भइरहेको धेरै जसो अफिसियली त एडभाइस गर्दैनौँ, तर धेरै ठाउँमा छ। भिटामिन सी 500 mg को ट्याब्लेट आउँछ, बिहान बेलुका खान सकिएला, 1 ग्राम जति सफिसियन्ट छ। अब भिटामिन सी को रिच सोर्समा कुरा गर्दा हाम्रो नेचुरल फुडमा अमला, सुन्तला, कागती, यो 3टा पनि रिच सोर्स हुन्। अब हामीले त्यसरी पनि मिलाउन सक्यौँ भने हुन्छ, अथवा यो भिटामिन सी ट्याब्लेट पनि लियौँ भने घाटा केही गर्दैन। बढी भएको पिसाबबाट निस्किन्छ, शरीरले स्टोर गर्दैन, आफूलाई चाहिने जति राख्छ, एक्स्ट्रा भएको फालिदिन्छ। बी कम्प्लेक्स र सी। त्यस्तै भिटामिन डी, यो पनि अहिले
धेरैले युज गर्न थाले। एक त यतिकै पनि ओल्ड एज भएपछि भिटामिन डी को अलिकति कहीँ न कहीँ कमी हुन्छ हामीले टेस्ट गर्दा, र यो समयमा कता न कता यसले पनि सायद हामीलाई अलिकति प्रोफाइलेक्टिक स्टेटमा राखिदिन्छ कि भन्ने हिसाबले हप्ताको एउटा मात्रै छ कि खायो भने 2-3 महिना खानलाई खासै बिग्रिँदैन, फाइदै हुन्छ जस्तो लाग्यो। र यसको टक्सिसिटी अथवा त्यो लेभलसम्म बढी यति छिटो देखिँदैन, त्यही भएर त्यसको लागि पनि डराउनु भएन। बी कम्प्लेक्स दिनको एउटा खायो भने नि पुग्छ हामीलाई। मल्टिभिटामिन त्यो जुनसुकै हाम्रो आउँछ बी कम्प्लेक्स भन्दा B1, B2, B3, B6, B12 यस्ता ट्याब्लेटहरू मिसिएको। र अर्को जिङ्क ट्याब्लेट आउँछ जुन सरकारले स्वास्थ्य चौकीमा पनि फ्रीमा दिया हुन्छ, हामीले बच्चालाई पखाला लाए बेला नि दिन्छौँ। 20 mg को ट्याब्लेट जिङ्कको दिनको एकचोटि खायो भने यसलाई नि यसरी अहिले मानेका छौँ। र अर्को स्ट्रङ भनेको सोशल डिस्टान्सिङ। सोशल डिस्टान्सिङ हकमा रिसर्चै गरेर यिनीहरूले देखाए कतिसम्म एब्सोल्युट रिस्क अफ इन्फेक्सन घटाउँदो रहेछ भन्दा 1 मिटरमा 12.8% र 2 मिटर राख्दा 2.6% हुँदो रहेछ जम्मा। भन्दाखेरि त्यो प्रुभेन यो डिस्टान्सिङले गर्दा ट्रान्समिसन रोकिन्छ अथवा कम हुन्छ भन्ने प्रुभेन फ्याक्ट हो। त्यस्तै मास्कको युज गर्दा N95 होस्, अब त्यसमा रेस्पिरेटर होस् अथवा नहोस्, अब अहिले आएर रेस्पिरेटर पनि युजुअली युज नगरौँ भनेर कन्सेप्टमा आयो। त्यो रेस्पिरेटर हामीले फालेको चाहिँ बाहिर निस्किन्छ, तान्ने बेलामा त्यो भल्भले ब्लक गरे हुन्छ भनेपछि मसँग भाइरस छ भने मैले अरूलाई सार्दिने भए, अरूको मैले नलिने भए। अब कम्प्लिटली एउटा भनौँ न स्वार्थी भावना भएको भनौँ रेस्पिरेटर, त्यही भएर युजुअली रेस्पिरेटर नभएको प्रिफर गरौँ भन्ने कन्सेप्ट अहिले आउन थाल्यो। यसले पनि राम्रै हिसाबले घटाएको रहेछ पुरा फेस कभरिङ सहितको 3.1% यसले पनि देखायो। र अर्को भनेको आई प्रोटेक्सन, या त हामीले गगल्स युज गरौँ राम्ररी अलिकति फिटेड, अथवा यो फेस सिल्ड जुन अहिले देखिया छ प्लास्टिकको, यसले गर्दा खोक्दा बोल्दा एउटा मान्छेको फेसबाट के अरे उसमा फेसमा पर्ने भएन, आँखा अथवा कतै परेन, यतिकै हामी बसेर आम्ने सामने गफ गर्दा पनि त्यसले त्यसरी प्रोटेक्ट गरिदिन्छ। यो 1-2वटा इन्ट्रेस्टिङ लागेर मात्रै मैले राखिदिए हो। यसो हेर्दै थिएँ आर्टिकलहरू, एउटा भेटियो यो टोयलेट हामीले फ्लस गर्दा यदि त्यो क्यारियर रहेछ अथवा त्यो मान्छे भाइरस छ, एउटा कन्टेमिनेटेड मान्छे, उसले फ्लस गर्दा जुन फ्लसको फोर्स आउँछ त्यसले त्यो त्यहाँ जुन जेनेरेट हुन्छ नि हावाको त्यो चाप, त्यसले गर्दा जुन उड्ने भयो त्यससँग भाइरस पनि उड्ने हुन्छ बाथरुममा। र यसले गर्छ कि गर्दैन भने एउटा स्टडी गरे रहेछ, त्यहाँ पनि गर्दो रहेछ भन्छ। त्यो फ्लसिङले गर्दा यो एउटा क्लाउड बन्दो रहेछ एरोसोलहरूको, र त्यहाँबाट उछिटिएर अब लगतै कोही अर्को मान्छे गयो भने अब पब्लिक उसको कन्टेक्स्टमा होला यो। तैपनि हाम्रो होम टोयलेटहरूमा यसरी युज गऱ्यो भने या त हामीले प्यानै बन्द गरेर फ्लस गरिदिएको बेटर होला जस्तो लाग्यो। खालि एउटा इन्ट्रेस्टिङ लागेर। अनि अर्को एउटा ब्लड ग्रुपसँग नि यिनीहरूले देखायो एउटा यतिकै, अब सबैले केहीमा देखिरहेछन् रिसर्च, सबले खोजिरहेछन्, कहीँ न कहीँ केही लिङ्क भेट्यो भने एउटा पब्लिस गर्ने हिसाबले ब्लड ग्रुपको हिसाबले ओ ब्लड ग्रुप भएकोमा कम देखिएको भनेर यिनीहरूले निकाले ए पोजिटिभ अथवा ए ब्लड ग्रुपको तुलनामा भनेर एउटा इन्ट्रेस्टिङ फ्याक्ट भएकोले मात्रै यो हजुरहरूलाई राखिदिया हो। हस्, यति नै थियो हजुर मेरो प्रेजेन्टेसन। हस्, धन्यवाद। डाक्टर साहब धन्यवाद। अनि अब यहाँ कतिजनाले चाहिँ च्याटमा गर्नु भएको छ, अब यो चाहिँ हामी हेर्छौँ। अनि अब सकेसम्म च्याट गरिदिनु होला, त्यसो भने अब यहाँ पढ्न र डाक्टर साहबलाई चाहिँ उत्तर दिनु सहिलो होला। डाक्टर साहबले माथिदेखि त्यो च्याट बक्समा एकचोटि हेरेर त्यसमा भएका प्रश्नहरूको उत्तर चाहिँ सरस्वती दिँदै जाँदा हजुर हुन्छ सर, सजिलो होला कि आवश्यक पऱ्यो भने म सपोर्ट गर्छु। हजुर। अब यहाँनिर राजेश्वर देवकोटा सरको आएको छ सबभन्दा माथि, बोल्दा निस्कने हावाबाटै सर्ने हो कि ओसिलो छिटाहरूबाट मात्र सर्ने हो भनेर राजेश्वर देवकोटा सरले सोध्नु भएको छ। यो बोल्दा पनि हुन्छ, अघि नै अलिकति हामीले कुरा गऱ्यौँ त्यसमा, किनकि यो छिटा देखिने भयो अथवा हामीले फेसमा आउँदा फिल गर्छौँ अनि मात्रै त्यसले हामीले छिटा भनेर एक्सेप्ट गर्ने भयौँ। तर हामीले नबोल्दा पनि यो हावा जुन जान्छ त्योसँग यो भाइरस गइरहेको हुन्छ हाम्रो रेस्पिरेटरीको सेक्रेसन्सबाट। त्यो छिटै हजुर नभए पनि जाने भयो।
किनकि यो छिटा देखिने भयो अथवा हामीले फेसमा आउँदा फिल गर्छौँ अनि मात्रै त्यसलाई हामीले छिटा भनेर एक्सेप्ट गर्ने भयौँ। तर हामीले नबोल्दा पनि यो हावा जुन जान्छ त्योसँग यो भाइरस यो रिपिटेड भएर आयो के भयो सर? सर हजुर सर अहिले सुनिया सर? अहिले ठिक छ सर? ठिक छ अहिले। हजुर सर एउटा अब अर्को क्वेसन उहाँको भेन्टिलेसनमा गइसकेपछि फर्किने चाहिँ कति हुन्छ होला भनेर सोध्नु भएको छ। अब चान्स यति नै भनेर त छैन, तर अघि त्यो ब्रिटेन र युके को डाटा थियो युरोपको तीनटाको, त्यो चाहिँ राम्रो थिएन। मोर देन 80% उनीहरूले मोडालिटी भएको, इभन 90% सम्म उनीहरूको डाटामा थियो। तर अहिले हामी कहाँ भनौँ 8-10 ठाउँमा जति ठाउँमा अरू साथीहरू पनि काम गरिराख्नु भएको छ। आइसियुमा बलम्बुको टिममा पनि म थिएँ एपिएफकोमा, त्यहाँ पनि साथीहरूसँग कुरा गर्दा यता हाम्रो अरूतिर पनि सुन्दा हामी कहाँ त्यस्तो विधि छैन र भेन्टिलेटरबाट फर्किने रेट चाहिँ अहिलेसम्म सन्तोषजनक नै छ। मोर देन 50% नै छ जस्तो लाग्छ अहिले हाम्रो एज अ होल हेर्दा यहाँ नेपालमा। अब यसका अरू धेरै कारण हुलान्। अब आधार धेरै बन्न गाह्रो छ, त्यहाँ धेरैजना जाने, उता पपुलेसन ओल्ड एजको धेरै छ, हामी कहाँ कम छ। उतातिर कोमोबिडिटिज धेरै छन्, एउटै मान्छेसँग 4-5 वटा डिजिज, 2-3 चोटि इभेन बाइपास भइसकेका मान्छे, 2-3 वटा जोइन्ट रिप्लेसमेन्ट भएको अथवा अर्गन ट्रान्सप्लान्ट भएको त्यस्ता मान्छेहरू पनि उतातिर बाँचिरहेको, ओल्ड एज त हुने नै भयो। त्यो भएर सायद त्यो नम्बर बढी थियो कि हामी कहाँ त्यो लेभलसम्म हामीले बचाउन पनि सक्दैन, हाम्रो हेल्थ फेसिलिटी छैन अथवा हामी गरिब छौँ भन्नाले सबै हिसाबले नै छौँ। त्यो डाटा पनि एउटा कहीँ न कहीँ डिटर्माइनिङ फ्याक्टर हो कि जस्तो नि लाग्छ। तर हाम्रो कहाँ त्यति नराम्रो छैन। एज अ होलमा भन्नुपर्दा भेन्टिलेटरमा गएको बिरामी सजिलो चाहिँ हुँदैन अहिलेको स्थितिमा, र स्टिल नट ब्याड भने भनौँ, त्यति साह्रो हामी होपलेस भएको छैनौँ त्यसमा। राजेश देवकोटा सरको चाहिँ मास्कहरू धेरै थरीको हुन्छ, कुन मास्क राम्रो हुन्छ भनेर सोध्नु भएको छ। हजुर अघि सरले मैले एउटा स्लाइड राखेको थिएँ, त्यो मास्कको टाइप र त्यसको इफिकेसी जस्तो हल्का बुझाउने हिसाबले। मेनली युज भइरहेको अहिले N95 र सर्जिकल मास्क छन्। सर्जिकल मास्कको पनि भेरिएन्टहरू भनौँ, क्वालिटी नै सबैले बनाए त त्यो कोही त्यो क्वेसन नै हुनेवाला थिएन। तर WHO ले एउटा त्यसमा राखेर रहेछ 3-4 वटा पोइन्ट। त्यो 3 प्लाईको मास्क वाटर रेसिस्टेन्ट हुनु पर्यो र 3 प्लाई हुनु पर्यो र इजिली त्यो लगाएपछि ब्रिदेबल हुनु पर्यो, हामीले सास फेर्न गाह्रो हुनु भएन। र त्यसको दुईटै फेस, त्यो मास्कको इनर र आउटर फेस, त्यो चाहिँ इजिली हामीले आइडेन्टिफाई गर्न सक्नु पर्यो। कतिवटा मास्क अहिले बजारमा भेटिन्छ, दुवैतिर उस्तै देखिन्छ, बाहिरको कुनो भित्रको कुनो चिन्नै नसकिने गरी, भनेपछि त्यो इफिकेसी त्यसको छैन। मास्क बनाउनले बनाइदियो त्यसले आफ्नो एउटा मार्केट भ्यालुलाई अथवा अहिलेको समयमा गर्नलाई, त्यही भएर त्यो चाहिँ एउटा भएन। यो 3-4 वटा पोइन्ट। सर्जिकल मास्क पनि उत्तिकै छ जतिको N95 छ, तर टाइट फिटेड हुनु पर्यो। जुन मास्क हामीले लगाए पनि टाइट फिटेड हुनु पर्यो, प्रपर ढङ्गले लाउनु पर्यो। हजुर प्रोपर लाउनु पर्यो। र कुनै भेटिएन भने हामीले सिम्पल अर्को कुनै चिजले हामीले कभर चाहिँ गर्नु पर्यो कुनै मान्छेसँग कुरा गर्दा, र त्यो डिस्टेन्सिङ चाहिँ हुनु पर्यो 2 मिटरको। र केही नहुनु भन्दा रुमालले भयो नि, जे नभए नि हामी छोप्नु त पर्यो। र अर्को एउटा मास्कमा एउटा अर्को चिज पनि भनिदिइहालौँ, मैले त्यो स्लाइडमा राख्न सकिनँ। यो मास्कलाई धेरै स्कार्सिटी हुँदै गएपछि डेभलप्ड कन्ट्रीहरूले रियुज गर्न सकिन्छ भनेर 3-4 वटा तरिका निकाले, जसमध्ये सबभन्दा सिम्पल लाग्ने तरिका, यदि मास्कको सर्टेज भयो अथवा छैन, किन्न सकिएन, जुन मास्क पनि हामीले सिम्पल साबुन पानीले धोएर धेरै नमिचिकन फ्रिजले अथवा सिम्पली उसमा सर्फमा घोलेर वासिङ पाउडरमा निकाल्यौँ एकछिनपछि, र त्यसलाई एउटा सल्ट वाटरमा, नर्मल सलाइन भन्छौँ हाम्रो भाषामा, भएन भने अलिकति नुन पानी राखेर त्यसमा चुपेर छोड्ने, धोइसकेपछि र 2-3 घन्टा जति डाइरेक्ट सनलाइटमा हामीले छोडिदियौँ भने त्यसलाई हामीले रियुज गर्न सक्छौँ। त्यो एउटा भन्दो रहेछ, डाइरेक्ट सनलाइट र साबुन पानी अथवा साल्ट वाटर अथवा तीनटै, जुन हामीले फिजिबल हुन्छ त्यो, त्यसको इफिकेसी रहिरहन्छ, पूर्णतः जाँदैन। त्यही भएर त्यसले रियुज गर्न मिल्छ मास्कलाई। हजुर अर्को त्यो राम्रो कुरा आयो।
हजुर एउटा अब अर्को क्वेसन अब अर्को हजुर हुन्छ सर मै पढ्छु सर हुन्छ क्यान्सरको खतरा भनेर चाहिँ भनेको छ यो डाक्टर साहब हजुर हजुर हुन्छ सर अहिले यो पनि खासै केही छैन त्यस्तो आइसकेको प्रुभेन हालसालै सिडिसीले एउटा उसले निकाल्यो आफ्नो सेनिटाइजरमा युजुअली दुईटा चिज धेरै ठाउँमा राखेका रहेछन् आइसोप्रोपाइल अल्कोहल र इथानोल इथानोल भने त स्पिरिटबाटै बनेको जसमा 65% इथानोल हुनु पर्यो त्यसलाई इफिकेट त्यसको मतलब भाइरसलाई डिकन्टामिनेट गर्ने मार्ने क्षमता छ एटलिस्ट 65% अल्कोहल हुनु पर्यो भन्छ स्पिरिटमा त 90% एबोभ नै हुन्छ त्यही भएर त्यो मात्रै उसले राख्ने भन्यो आइसोप्रोपाइल अल्कोहल युज नगर भन्यो सिडिसी को अहिलेको हालसालको रिकमेन्डेसन हो यो अहिले आएर भन्न थाल्यो तर क्यान्सरै हुन्छ अथवा अरू चिज हुन्छ अहिले भन्न सकिदैन र यो चिज त हामीले मेडिकल साइन्सले अहिलेको हामीले सबैले सर्वसाधारणले नै युज गर्न थाल्यौं मेडिकल फिल्डमा स्पिरिट युज गर्ने चलन त जुन दिनदेखि हामी पनि मेडिकल स्टुडेन्ट भयौं अथवा छिर्यौं त्यो दिनदेखि नै लगभग सबैले गर्न थाल्छौं चाहे त जुनसुकै हामी हस्पिटलमा बस्दा होस् पेसेन्ट चेक गर्दा होस् हात पुस्दा होस् धुँदा होस् त्यत्रो केही भएको भए आजसम्म रिसर्चमा आइसक्थ्यो होला त्यस्तो त्यसमा विश्वास लाग्दैन नहोला हजुर अर्को क्वेशन म पढ्छु सर यो why is this not spelled by who mask also symbolic to speak less shout less what do you think and do you think we as senior citizen we should try eating vitamin D zinc as well as C and B complex हजुर यो दिवाकर सरले सोध्नु भएको रहेछ मास्क त्यो धेरै नबोलौँ भनेर त होइन सर त्यो त्यस्तो खासै केही छैन यो मास्कको प्रुभेन नै आएको छ यो लगाउँदा अहिलेको पनि मैले स्लाइडमा देखाएको थिएँ हामीले लगायौं भने दुईजनाले लगाउँदा क्यारियरले र हेल्दी पर्सनले लगाउँदा ट्रान्समिसन रेट 1.5% सम्म घटेको नलगाउँदा बढेको र कुन टाइपको मास्क लगाउँदा कतिसम्म त्यसले धान्न सक्ने र डिस्टेन्सिङले पनि कति फरक पार्ने भनेर त्यो प्रुभेन यो रिसर्चले नै प्रुभ गरेकोले यो एउटा अब अकाट्य नै भयो सर यो प्रमाणित नै हो अब रह्यो यो प्रोफाइलेक्टिक मेजर्सहरुमा भिटामिन डी र जिंकमा बी कम्प्लेक्स र सी मा यिनीहरुमा कहीं न कहीं हाम्रो इम्युनिटी बढाउने क्यापेसिटी पनि हुन्छ हाम्रो रोगसँग लड्ने क्षमता कहीं न कहीं यो भिटामिनहरु हाम्रो बडीमा फिजियोलोजिकल रिएक्सन हुँदा को इन्जाइमको रूपमा काम गरिरहेका हुन्छन् त्यो रिएक्सनलाई फुलफिल गर्न इन्जाइम चाहिन्छ कति इन्जाइमका सहायक हुन्छन् त्यसलाई हामीले को इन्जाइम भन्छौं र त्यसरी हाम्रो बडीको नर्मल फिजियोलोजीलाई मेन्टेन गरिराख्न पनि त्यो नर्मल फिजियोलोजी मेन्टेन भएन भने हामी हेल्दी भएनौं अथवा फाइट गर्न सकेनौं पछि तिनीहरुले त्यसरी इन्डाइरेक्टली हेल्प गरिरहेको हो कि भनेर त्यसरी यो कन्सेप्ट आएको हो र अहिले खाएर त्यो बिग्रिने केही हैन फाइदा एकछिनलाई हामीले छैन कि भनेर सोच्दा पनि घाटा चाहिँ पक्कै छैन र त्यही भएर खाएको फाइदा होला कि जस्तो लाग्दैछ र यो धेरै जनाले युज गर्छन् र हाम्रो जुनसुकै अहिले पोजिटिभ पेशेन्ट हस्पिटलमा एडमिसन हुन्छ अलमोस्ट सबै ठाउँमा कम्पल्सरी नै भिटामिन सी र जिंक सबैले दिइरहेछौं हरेकलाई नै दिइरहेछौं त्यसले गर्दा केही नबिग्रोस् बिग्रिदैन त्यो प्रुभेन नै भएकोले र बढी भएको हाम्रो शरीरले फाल्दिन्छ नै उलाई जति चाहिन्छ राख्छ नभएको फाल्छ त्यही भएर यो कहीं न कहीं उलाई रोगसँग लड्न अलिकति मद्दत पुर्याउला भन्ने आशमा यो दुनियाभरिमा हामीले चलाइरहेछौं हजुर म अर्को पढ्छु सर अर्को बीएमआई इन्डेक्सको बारेमा यहाँ के हाम्रो महन्त सरले सोध्नु भएको छ यो 30 भने चाहिँ बीएमआई को चाहिँ उ हो कि के हो यो बीएमआई हजुर बीएमआई 30 हजुर हजुर बीएमआई 30 यसको बारेमा अलि प्रश्न पार्नु पर्यो बीएमआई को बारेमा सर बीएमआई भनेको यो हाम्रो हजुर बडी मास इन्डेक्स भन्छौं हामीले हजुर यो युजुअली हामी कहाँ 28 भन्दा बिलो हामीले नर्मल मानिरहेका हुन्छौं अझ 25 भन्दा बिलो भयो भने एकदम राम्रो मान्छौं र यो निकाल्न हामी सबैले आफ्नो आफ्नो शरीरको निकाल्न सक्छौं
यसमा हामीलाई हाइट र वेट चाहिने हो। हाइट चाहिँ हाम्रो मिटरमा, हजुर, अनि वेट चाहिँ केजीमा। वेट डिभाइड बाई मिटर स्क्वायर भन्छौँ यसको फर्मुलामा। हजुर हजुर सर। अब यो हिसाबले हामीले प्रेडिक्ट गर्न सक्छौँ। कन्ट्री पछि अलिअलि भेरिएसन छ यसको डाटामा। 18 भन्दा मुनिलाई अन्डरवेट मानिने, 18 देखि 20 लाई 18 देखि 25 लाई हामीले ठिकै मान्छौँ। 18 देखि 25 ठिकै, 25 भन्दा माथि चाहिँ हामीले ओभरवेट मान्न थाल्छौँ। 30 भन्दा माथि ओबेज भन्छौँ। 35 भन्दा माथिलाई हामीले अब ओबेसिटीको पनि आफ्नो ग्रेडिङमा माइल्ड, मोडरेट, सिभियर भनेर गन्दाखेरि मोडरेटतिर जान्छ र सिभियर भनेको 40 भन्दा माथिलाई मान्छौँ। हजुर त्यो हामीले आफ्नो आफैले पनि निकाल्न सक्छौँ। आफ्नो वेट केजीमा डिभाइड गरेर, केजी राखेर हाइटलाई मिटरमा कन्भर्ट गरेर मिटर स्क्वायरले डिभाइड गर्दा। मलाई त सर अब 25 भन्दा माथि गएपछि अलि सोध्नु पर्ने भयो। सकभर जान नदिन्छ, किनकि यो ओबेसिटीले यो अहिलेको यो मात्र होइन कि अब यसले डायबिटिज पनि निम्त्याइदिने भयो, हाइपरटेन्सन निम्त्याइदिने भयो। यसले फाइदा केही दिँदैन, दुःख मात्रै दिने भयो, आलसपना दिने भयो, फाइदा केही पनि दिँदैन। त्यही भएर बरु बिएमआई कमै राखेको फाइदा छ सर।